म हजुरहरूको बीचमा एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ उज्यालो नेपाल। कुलमान घिसिङको धृत आँखा जस्तै आकाश चिरेर उठोस् हाम्रो सङ्कल्प। कुलमान घिसिङको धृत आँखा जस्तै आकाश चिरेर उठोस् हाम्रो सङ्कल्प। अँध्यारोका वर्षौँ पुराना जन्जाल तोड्दै अब बलोस् उज्यालो नेपालको दीपक। लोड सेडिङका ती काला रातहरू आज इतिहासका पानामा थन्किएका छन्। परिश्रम, इनाम र अठोटले देशका मुटुमा आशाको दियो बालेका छन्। हामी चाहन्छौँ राजनीति पनि बिजुली झैँ पारदर्शी बनोस्। हामी चाहन्छौँ राजनीति पनि बिजुली झैँ पारदर्शी बनोस्। स्वार्थका तारहरू सुल्झाएर जनताको घर घरमा भरोसा बनोस्। उज्यालो नेपाल केवल नारा होइन, यो त परिश्रमको परिणाम हो। कुलमानको जस्तो इमान्दार नेतृत्व देश बदलिने अभियान हो। भ्रष्टाचारको कालो बादल च्यात्दै सत्यको घाम उदाओस्। युवाको हात, आमाको सपना नयाँ बिहानसँग जोडियोस्। हामी उठौँ, हामी जुटौँ आफ्नै देश बनाउन। उज्यालो नेपाल, समृद्ध भविष्य अब हाम्रो हातमा छ रच्न। सपना होइन, सम्भव छ अब नेतृत्वमा हुन्छ साहस। कुलमान लक्षित पार्टीको आवाज बनोस् जनताको विश्वास। उज्यालो नेपाल हाम्रो अभियान।